नमस्कार सबैजनालाई। यो जुम एकाडेमिक बसको 70औं श्रृङ्खलामा म यो कार्यक्रमको सञ्चालक दिलनाथ दङ्गाल। आजको विषय छ मौद्रिक नीतिको समीक्षा भनेर। र आजको अतिथिहरूमा हुनुहुन्छ अर्थशास्त्री प्राध्यापक डाक्टर रामप्रसाद गेवाली सर र नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक एवं प्रवक्ता डाक्टर गुणाकर भट्ट सर। म दुवैजनालाई नमस्कार र स्वागत गर्न चाहन्छु। सरहरू प्लिज। नमस्कार, धन्यवाद सर। सरहरूलाई म पनि नमस्कार गर्न चाहन्छु। नमस्कार। र अब यहाँ जुममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय प्राध्यापक र अन्य उपस्थित सबैलाई मैले नमस्कार र स्वागत गरेँ र फेसबुक लाइभमा रहनुभएका साथीहरूलाई पनि मैले नमस्कार र स्वागत गर्न चाहेँ। र नेपाल राष्ट्र बैंकले मौद्रिक नीति ल्याइसकिसकेपछि मौद्रिक नीतिले अर्थतन्त्रमा कस्तो प्रभाव पार्यो भनेर हामीले समीक्षा गर्नको लागि हामीले आदरणीय गुणाकर सरलाई बोलाएका छौँ। सरको हामी आज भनाइहरू सुन्नेछौँ, धेरै ज्ञानहरू बटुल्नेछौँ र सो भनाइप्रति पनि समीक्षा गर्नको लागि र अन्य आफ्ना धारणा राख्नको लागि हामीले अर्थशास्त्री डाक्टर रामप्रसाद गेवाली सरलाई पनि ल्याएका छौँ। त्यसपछि हामी सरसँग रहनेछौँ र मैले धेरै भूमिका नबाँधिकन र यसलाई लामो अलिकति समय पनि यहाँ टेक्निकल प्रब्लमले गर्दा अलिकति समस्या परेको हुनाले पनि अलिकति थोरै 5-6 मिनट जति ढिलो हुन गयो। यसको लागि म क्षमा प्रार्थी छु। र गुणाकर सरलाई म पहिलो समय उपलब्ध गराउँछु र यो राष्ट्र बैंकले ल्याएको मौद्रिक नीति कस्तो किसिमको आयो, यसका पोजिटिभ इम्प्याक्टहरू के हुन्, के गर्न सकेको भए अझै बेटर हुन्थ्यो भन्ने विषयमा रहेर आफ्ना भनाइहरू राखिदिनको लागि म आदरणीय गुणाकर भट्ट सरलाई अनुरोध गर्दछु। सर प्लिज। धन्यवाद सर। नमस्कार सबैजनामा। यो जुन जुमबाट यसरी विचार आदान प्रदान गर्ने, छलफल गर्ने कार्यक्रम आयोजना गर्नुभएको छ, यसको लागि धन्यवाद दिन चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई धन्यवाद छ र राष्ट्र बैंकको तर्फबाट पनि धन्यवाद छ। यो अहिलेको अलिकति फरक किसिमको जटिल परिस्थितिमा हामीले मौद्रिक नीति तर्जुमा गर्नु पर्यो यो आर्थिक वर्षको लागि। र यो मौद्रिक नीतिले अलि परम्परागत हिसाबबाट भन्दा फरक किसिमले अहिले अर्थतन्त्रमा देखिएका समस्याहरू, विशेष गरिकन मान्छेका एक्सपेक्टेसनहरू, विभिन्न स्टेक होल्डरहरूका एस्पिरेसनहरू बढेको, एक्सपेक्टेसनहरू ठुलो भएको अवस्था र अर्थतन्त्रमा साँच्चीकै चाहिने एउटा चुनौती आएको अवस्थामा यो मौद्रिक नीति तर्जुमा भएको छ। त्यसैले हामीले यसलाई चाहिने एक्स्ट्राअर्डिनरी समयमा लिएका एक्स्ट्राअर्डिनरी मेजर्स पनि भनेर भनिरहेछौँ। र संसारभरि पनि सेन्ट्रल ब्याङ्कले अहिले त्यही किसिमले चाहिने आफ्ना यो मोनेटरी पोलिसी अथवा फाइनेन्सियल पोलिसीसित सम्बन्धित व्यवस्थाहरूलाई तदनुरूप अगाडि बढाएका छन्। अब यो हामी सरहरू सबै चाहिने र हामी सबै एउटै फिल्डमा छौँ। अहिलेको यो क्राइसिसलाई संसारभरि अलिकति फरक किसिमले किन हेऱ्यो त भनेर भन्दाखेरि पछिल्लो 100 वर्षको इतिहास हेर्ने हो भने 100 वर्ष अगाडि पनि यस्तो किसिमको महामारी आयो, पेन्डामिक आयो र त्यो पेन्डामिकले जनजीवन अस्तव्यस्त बनायो। तर अर्थतन्त्र सँगसँगै त्यति बेला आर्थिक क्राइसिस आएको थिएन। त्यसको 10 वर्षपछि अरू फरक कारणले गर्दाखेरि 1930 मा ग्रेट डिप्रेसन जुन देखियो त्यो फरक कारणले आएको अवस्था हो भन्ने किसिमको विश्लेषण अहिले संसारभरि भइरहेको छ। र अब अहिलेको क्राइसिसलाई सँगसँगै दोहोरो क्राइसिस चाहिने डबल एज्ड सोर्डको रूपमा अहिले लिइया छ। एकैचोटि चाहिने पेन्डामिकको पनि समस्या संसारभरि, पेन्डामिकको चाहिने जुन अहिले प्रकोप बढिरहेको छ र अर्को चाहिने अर्थतन्त्र पनि समस्या भएको संसारभरि। विश्व बैंकको पछिल्लो प्रक्षेपण आधार मान्ने हो भने पनि सन् 2020 मा 5% भन्दा बढीले विश्व अर्थतन्त्र सङ्कुचनमा जाने, अन्तर्राष्ट्रिय मुद्रा कोषले 4.9%ले विश्वको अर्थतन्त्र सङ्कुचनमा जाने यो सन् 2020 मा। र अब एजियाको त हिस्ट्रीमा, लिभिङ हिस्ट्रीमा एजिया पहिलोचोटि अहिले चाहिने कन्ट्र्याक्सनमा गइरहेछ भनेर अन्तर्राष्ट्रिय मुद्रा कोषले आफ्नो चाहिँ अनुमान सार्वजनिक गरेको छ। 1.6%ले सङ्कुचनमा जाने। साउथ एजियामै हेर्दाखेरि हाम्रा 5 वटा मुलुकहरू अरू चाहिँ सङ्कुचनमा जाने र हामी चाहिँ केही मार्जिनल्ली अहिले पनि ग्रोथ चाहिँ मार्जिनल ग्रोथ चाहिँ अटेन्ड गर्छौँ भन्ने किसिमको अन्तर्राष्ट्रिय मुद्रा कोषको पनि विश्लेषण छ। र पछिल्लो पटक हिजो मात्रै वर्ल्ड ब्याङ्कले नेपालको सन्दर्भमा गरेको नेपाल डेभलपमेन्ट अपडेटलाई हेर्दाखेरि पनि हामी चाहिँ अलिकति कठिन अवस्थामा पनि डाउनसाइड रिस्कहरूलाई एसेसमेन्ट गर्दा गर्दै पनि 0.5% को ग्रोथसम्म यो वर्ष हासिल हुन सक्छ। तर इन जनरल चाहिँ 1.8% प्रोजेक्सन हो भन्ने उसको अनुमान देखिन्छ। र अब यो गत आर्थिक वर्षको यो कुरो भयो। र अब यो आर्थिक वर्षका लागि पनि वर्ल्ड ब्याङ्क त्यति धेरै चाहिँ अप्टिमिस्टिक भएको देखिँदैन। र यो ग्लोबल कन्टेक्स्ट, यो अन्तर्राष्ट्रिय ताप्ती निकायहरूले यसरी हामीलाई एसेस गरिरहेको अवस्था, यो सबै अवस्थालाई हेरिकन हामीले पनि अहिले
नेपालको अर्थतन्त्रको मूलभूत समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छौँ अथवा चाहिँ समस्यालाई सम्बोधन गर्ने दिशामा मोनिटरी र फाइनेन्सियल पोलिसीको साइडबाट के गर्न सकिन्छ भन्ने हिसाबबाट अहिलेको मोनिटरी पोलिसी आएको छ। अहिलेको मोनिटरी पोलिसीको हामीले चाहिने एकपटक चाहिने हाम्रो म्याक्रो इकोनोमिक फन्डामेन्टल्समै हेर्नुपर्ने हुन्छ। म्याक्रो इकोनोमिक फन्डामेन्टल्स अथवा हाम्रो अहिलेको म्याक्रो इकोनोमिक फ्रेमवर्क के हो त भनेर भन्दाखेरि सरकारले यो आर्थिक वर्षका लागि जुन बजेट सार्वजनिक गरेको छ त्यसले बेसिक एउटा गाइडलाइन चाहिँ यो आर्थिक वर्षमा 7% को आर्थिक वृद्धि हासिल गर्ने र मुद्रास्फीतिलाई पनि 7% को सीमाभित्र कायम गर्ने भन्ने एउटा फन्डामेन्टल तय गरिदिएको छ। र त्यो भित्र बसिकन हामीले चाहिँ केही कुराहरू प्रोजेक्सन पनि गर्नुपर्ने भयो। केही आन्तरिक हिसाबबाट हामीले राष्ट्र ब्याङ्कले आफ्नो प्रोजेक्सन गरेर आउँछ जुन सामान्यतया कतिपय एजेन्सी नेपालमा अरू एजेन्सीले त्यही काम गर्ने भाव भएर हामीले चाहिँ त्यति सार्वजनिक पनि गर्दैनौँ। तर ग्रोथको हाम्रो आफ्नो एसेसमेन्ट र मुद्रास्फीतिको पनि आफ्नो एसेसमेन्ट सरकारको बजेटको लक्ष्यलाई ध्यानमा राखेर पनि आर्थिक वर्षको मौद्रिक नीति तोडेर हामीले चाहिँ के प्रोजेक्सनका कामहरू गर्यौँ। जस्तो अब यो आर्थिक वर्षमा यदि हामीले 7% को आर्थिक वृद्धि हासिल गर्ने हो भने हाम्रो इम्पोर्ट चाहिँ कति % ग्रोथ हुन सक्छ भनेर भन्दाखेरि हामीले चाहिँ करिबन 15 देखि 20% को हाराहारीमा र सामान्यतया 15% ले इम्पोर्ट ग्रो हुन सक्छ गत आर्थिक वर्षको आधारलाई मान्दाखेरि। र 14 खर्बको इम्पोर्ट चाहिँ यो आर्थिक वर्षमा हुन सक्छ। निर्यात चाहिँ गत आर्थिक वर्षकै हाराहारीमा रहन्छ। त्यो गत आर्थिक वर्षको अहिलेसम्मको तथ्याङ्क फाइनल त आइसकेको छैन, तर 96 अर्बकै हाराहारीमा गत आर्थिक वर्षमा निर्यात भएको छ भन्ने देखिन्छ। र रेमिट्यान्समा पनि वृद्धि हुँदैन, रेमिट्यान्स चाहिँ अब स्टेबल नै रहन्छ गत आर्थिक वर्षकै हाराहारीमा भन्ने किसिमले हामीले एक्सटर्नल सेक्टरका केही आधारहरू लियौँ। र अब इन्फ्लेसन र ग्रोथको पनि केही प्रोजेक्सनहरूलाई आधार बनाइकन र यो म्याक्रो इकोनोमिक फ्रेमवर्क जुन हाम्रो छ 4 सेक्टर इकोनोमीको त्यसको इन्टरलिङ्केज हेरिकन यो आर्थिक वर्षको मौद्रिक नीति तर्जुमा भएको छ। अब मौद्रिक नीतिको सरहरू सबै हामी सबैमा परिचितै छौँ। हाम्रो कन्टेक्स्टमा भनेर भन्दाखेरि हामीले इन्स्ट्रुमेन्ट्सको रूपमा केही परम्परागत इन्स्ट्रुमेन्ट्सहरू लिइरहेका थियौँ, केही मार्केट ड्रिभन इन्स्ट्रुमेन्ट्सहरू लिइरहेका थियौँ, जस्तो सीआरआरको ब्याङ्क रेटको कुरो भयो। यिनीहरूमा हामी धेरै अहिले चलाउने पक्षमा रहेनौँ, किन भनेर भन्दाखेरि जम्मा 3 महिना अगाडि मात्रै यिनीहरूलाई चाहिँ रिएसेस गरिएको थियो र त्यति बेला एक्सपेक्टेसन कतै कोल्याप्स हुन्छ कि कन्फिडेन्स लुज हुन्छ कि बजारको भनेर राष्ट्र ब्याङ्कले 16 गते सीआरआरमा 4%बाट 3%मा कायम गर्ने काम गर्यो भने ब्याङ्क रेट पनि 6%बाट 5% कायम गरिसकेको अवस्था थियो। र हामीले इन्ट्रेस्ट रेट कोरिडोर पछिल्लो समय जुन इन्ट्रोड्युस गरेका थियौँ, यो इन्ट्रेस्ट रेट कोरिडोरको माध्यमबाट सर्ट टर्म इन्ट्रेस्ट रेट स्टेबल हुन्छ, यसको एक्सपेक्टेसन कम्पोनेन्ट र जुन टर्म स्ट्रक्चर कम्पोनेन्ट छ यी दुईटैबाट डिपोजिट रेट र लेन्डिङ रेटलाई भोलि निर्देशित गर्ने काम गर्छ। र इन्ट्रेस्ट रेट कोरिडोर हामीले चाहिँ अन्तर्राष्ट्रिय हिसाबबाट पनि हाम्रो अपरेटिङ टार्गेटको रूपमा हामीले एक्सेस लिक्विडिटी भन्दा बिस्तारै गएर इन्ट्रेस्ट रेटमा जानुपर्छ, सर्ट टर्म इन्ट्रेस्ट रेटमा जानुपर्छ। र सर्ट टर्म इन्ट्रेस्ट रेटलाई टार्गेट गर्न सक्यौँ भने त्यो ट्रान्सप्यारेन्ट हुन्छ, त्यो अब्जर्भेबल हुन्छ भन्ने मान्यता हो र त्यसैलाई हामी अहिले निरन्तरता दियौँ। र त्यो इन्ट्रेस्ट रेट कोरिडोरमा अलिकति हामीले केही चलाएका छौँ अहिलेको मोनिटरी पोलिसीमा। त्यसपछि हाम्रो इन्टरमिडिएट टार्गेटमा हामी कुनै चलाउने अहिले गुन्जाइस भएन, किनकि हाम्रो नोमिनल एङ्कर यथावत रहेपछि नोमिनल एङ्कर हामीले चाहिँ यथावत राखिसकेको अवस्थामा हाम्रो इन्टरमिडिएट टार्गेट ब्रोड मनी सप्लाई ग्रोथलाई नै राख्यौँ भने अब अल्टिमेट टार्गेटहरू हाम्रा छँदैछन्। ग्रोथलाई फेसिलिटेट गर्ने बाहेकका हाम्रा मुख्य उद्देश्य प्राइस स्टेबिलिटी, त्यसै गरिकन फाइनेन्सियल सेक्टर स्टेबिलिटी र एक्सटर्नल सेक्टर स्टेबिलिटी। यो मोनिटरी पोलिसीको फ्रेमवर्कभित्र रहेर हामीले चाहिँ मौद्रिक नीतिका केही लक्ष्यहरू, मौद्रिक नीतिको कार्यदिशा तय गर्यौँ र अहिलेको आवश्यकतालाई पनि सम्बोधन गर्ने कुराहरू त्यहाँ आयो। अब मौद्रिक नीतिको कार्यदिशामा एउटा ग्रोथलाई फेसिलिटेट गर्ने छँदैछ। अर्को कुरो भोलि चाहिँ एउटा आन्तरिक रूपबाट अहिलेको कस्तो अवस्था भनेर भन्दाखेरि क्रेडिट एक्सपेन्सन भनेर भन्दा पनि मोनिटरी एक्सपेन्सन भनेर भन्दा पनि सप्लाई बोटलनेकको कारणले गर्दाखेरि, सप्लाई कन्स्ट्रेन्टको कारणले गर्दाखेरि इन्फ्लेसनमा चाप पर्न सक्ने अवस्था भएको भएर हामीले कसरी आन्तरिक उत्पादन बढाउन सकिन्छ र कन्फिडेन्स रिभाइभ गर्न सकिन्छ भन्नेतिर जोड गरिकन त्यसरी चाहिँ मौद्रिक नीतिको कार्यदिशाले आन्तरिक उत्पादन बढाउने कुराहरूलाई पनि जोड दिएको छ। र तेस्रो अहिलेको कोभिडले ल्याएको एउटा अवसर पनि के देख्यो त भनेर भन्दाखेरि डिजिटाइजेसनमा हामीले जाने र त्यो डिजिटाइजेसनलाई अहिलेको यो अनसर्टेन इन्भाइरोमेन्टमा पनि हामीले प्रमोट गर्न सक्यौँ भने त्यसले राम्रो प्रतिफल दिन्छ र भोलि चाहिँ फाइनेन्सियल एक्सपेन्सनमा त्यसले महत्त्वपूर्ण भूमिका खेल्ने आधार तय गर्छ भनिसकेपछि हामीले डिजिटाइजेसनलाई प्रोत्साहन गर्ने र अब हाम्रो फाइनेन्सियल एक्सपेन्सन अनि फाइनेन्सियल सेक्टरको कन्सोलिडेसनका कुराहरू छँदैछन्। त्यो मौद्रिक नीतिको कार्यदिशामा आयो। अब हामीले मौद्रिक नीतिका मैले अघि पनि अवगत गराएँ, मौद्रिक नीतिका हाम्रा सञ्चालन लक्ष्यहरू,
अथवा मौद्रिक नीतिका उपकरणहरूमा त्यति धेरै परिवर्तन त गरेनौँ, तर अहिलेको मौद्रिक नीतिले लिएको एउटा अनकन्भेन्सनल बाटो के हो त भन्दाखेरि अनकन्भेन्सनल मेजर्स जुन संसारभरि अहिले लिएको छ, विभिन्न मुलुकहरूले लिएका छन् कि कन्भेन्सनल मेजर्सबाट अर्थतन्त्रलाई रिभाइभ गर्न सकिँदैन, अर्थतन्त्रमा देखिएको समस्यालाई सम्बोधन गर्नका लागि अनकन्भेन्सनल मेजर्स लिनुपर्छ भनिसकेपछि अहिलेको मोनेटरी पोलिसीले एउटा रिफाइनेन्स जुन सेन्ट्रल ब्याङ्कमा रिफाइनेन्सको व्यवस्था थियो, पुनर्कर्जा बैंक तथा वित्तीय संस्थाहरूलाई दिने र उनीहरूले पुनर्कर्जा लक्षित वर्ग लक्षित क्षेत्रसम्म पुर्याउने भन्ने जुन परम्परागत हिसाबबाट सेन्ट्रल ब्याङ्कमा चलिरहेको पुनर्कर्जाको व्यवस्था, पुनर्कर्जाको सुविधा थियो, त्यसमा ठुलो परिवर्तन गरेको छ अहिलेको मोनेटरी पोलिसीले। यो पुनर्कर्जा सुविधामा सेन्ट्रल ब्याङ्कले सब्सिडाइज्ड इन्ट्रेस्ट रेटमा बैंक तथा वित्तीय संस्थालाई त्यो सुविधा उपलब्ध गराउने र त्यो सुविधा उनीहरूले हामीले टार्गेट गरेका क्षेत्रहरूमा र वर्गहरूमा त्यो पुर्याउनु पर्ने भन्ने व्यवस्था थियो। त्यसमा के अहिले ठुलो परिवर्तन गरिएको छ, पुनर्कर्जा कार्यविधि 2-3 दिन अगाडि मात्रै सार्वजनिक भएको छ, त्यसलाई मोनेटरी पोलिसीले दिशा निर्देश पनि गरेको। पुनर्कर्जाको ठुलो परिवर्तन के हो त मैले भन्न खोजेको भन्दाखेरि कोभिडको अहिलेको यो अवस्थालाई सम्बोधन गर्नका लागि पुनर्कर्जा कोष त जम्मा हाम्रो 37 अर्बको मात्रै छ, तर त्यो 37 अर्बको पुनर्कर्जा कोषबाट हामी 5 गुणासम्म पनि बजारमा फाइनेन्सिङ गर्न सक्छौँ, बजारलाई लिक्विडिटी उपलब्ध गराउन सक्छौँ। र दुईटा काम यसबाट, एउटा लिक्विडिटीलाई सहज बनाउने, पर्याप्त मात्रामा बजारमा तरलता उपलब्ध गराउने, र दोस्रो इन्ट्रेस्ट रेटलाई पनि एङ्कर गर्ने, इन्ट्रेस्ट रेट चाहिँ विचलित नहोस्, इन्ट्रेस्ट रेटमा भोलाटिलिटी नहोस् भनेर सेन्ट्रल ब्याङ्कले 1देखि 3% हाराहारीमा 3वटा स्किम छन् सेन्ट्रल ब्याङ्कले पुनर्कर्जामा राखेको। जसरी लघु घरेलु उद्यमीहरूका लागि एउटा 15 लाखसम्मको कर्जा, त्यसै गरिकन विशेष पुनर्कर्जा र साधारण पुनर्कर्जाको व्यवस्था छ। यी पुनर्कर्जाहरूमा 1देखि 3%सम्म सेन्ट्रल ब्याङ्कले बैंकहरूलाई उपलब्ध गराउँछ र उनीहरूले यो विशेष पुनर्कर्जा 3%मा र अरू पुनर्कर्जाहरू 5%मा बजारलाई उपलब्ध गराउनु पर्ने भन्ने व्यवस्था भयो। एउटा पुनर्कर्जाका दरहरूमा के समायोजन भएको छ भने सबैभन्दा ठुलो कुरो चाहिँ पुनर्कर्जाको सीमा चाहिँ 5 गुणासम्म बढाउन सकिने र बजारलाई आवश्यक पर्दा तरलता सेन्ट्रल ब्याङ्कले पर्याप्त मात्रामा बजारमा लिक्विडिटी दिन सक्छ भनेर बजारलाई अस्योर गराउने, कन्फिडेन्स बिल्डअप गर्ने काम भएको छ। र दोस्रो यसमा के भएको छ त भन्दाखेरि जसरी अरू मुलुकहरूले अहिले लङ टर्म रिपोको प्रयोग गरिरहेछन्, नेपाल राष्ट्र बैंकले आवश्यक पर्दा लङ टर्म रिपो फेसिलिटी पनि बजारलाई दिन सक्छ भनेर मोनेटरी पोलिसीमा त्यो व्यवस्था गरेको छ। हाम्रो कार्यविधिले पनि, विद्यमान कार्यविधिले पनि 6 महिनासम्मको लागि लङ टर्म रिपो दिन सकिन्छ भन्ने व्यवस्था छ। र त्यो लङ टर्म रिपो पुनर्कर्जाको माध्यम र त्योबाट पनि भोलि उपलब्ध हुन सकेन भने हामीले फेरि अरू मेजर्सहरू जस्तो अहिले सिसिडीमा के रिल्याक्सेसनको कुरो गरेको छ, हाम्रो 80% भएको सिसिडी 85% गरेको छ। यसरी बजारलाई तरलता पर्याप्त छ र आर्थिक गतिविधिलाई फेरि चलायमान बनाउन, आर्थिक गतिविधिलाई फेरि निरन्तरता दिन र आर्थिक गतिविधिलाई आफ्नै अवस्थामा नर्मल लेभलमा ल्याउनका लागि सेन्ट्रल ब्याङ्कले रिसोर्स चाहिँ पर्याप्त मात्रामा बजारमा उपलब्ध गराइदिन सक्छ भन्ने किसिमको एउटा सन्देश दिने काम भएको छ। र यो अनकन्भेन्सनल हिसाबबाट जसरी अरू मुलुकहरूमा मेजर्सहरू अपनाइएका थिए र ती मेजर्सहरू अपनाउने काम सेन्ट्रल ब्याङ्कले यहाँ पनि गरेको छ। अब यो मोनेटरी पोलिसीको फन्डामेन्टल कुराहरू बाहेक हामीले चाहिने हाम्रो नेपालको कन्टेक्स्टमा के हो त भन्दाखेरि हामी सबै इम्पोसिबल ट्रिनिटीसित फेमिलियर छँदैछौँ। त्यो कुरालाई ध्यानमा राख्ने हो भने हाम्रा क्रेडिट प्रोग्राम्सहरू, हाम्रा फाइनेन्सियल सेक्टरका प्रोग्रामहरू बलिया हुनुपर्ने, तिनीहरूलाई चाहिँ हामीले अलिकति बढी प्रभावकारी बनाउन सक्यौँ भने त्यसले चाहिँ जनतामा पनि अथवा स्टेक होल्डरमा पनि त्यसले सिधै असर देखाउन सक्ने र मोनेटरी पोलिसीको पनि हाम्रो कन्टेक्स्टमा रिलेभेन्स देखिने भनिसकेपछि क्रेडिट प्रोग्राम्सलाई के रिभाइभ गराउने काम, के चाहिँ रिभ्यू गर्ने काम र विगतमा भएका के अरे यो कर्जासित सम्बन्धित कार्यक्रमहरूलाई पनि के अझ व्यवस्थित बनाउने काम अहिलेको मोनेटरी पोलिसीले गरेको छ। त्यसमा महत्त्वपूर्ण परिवर्तन के हो त भन्दाखेरि कृषि क्षेत्रमा वाणिज्य बैंकहरूले अहिले 9.7% को हाराहारीमा आफ्नो कुल कर्जाको लगानी गरिरहेको अवस्थामा त्यसलाई 15% पुर्याउने आगामी 3 वर्षभित्र भन्ने भयो। र नेपालमा अहिले हामीले चाहिने पछिल्लो चोटि कोभिडको संक्रमण सुरु भइसकेपछि सबैतिर चलेको बहस पनि के हो त भन्दाखेरि कृषि क्षेत्रलाई रिभाइभ गराउनु पर्छ र कृषि क्षेत्रलाई रिभाइभ गराउनका लागि वित्तीय क्षेत्रबाट साधनको पर्याप्त उपलब्धता हुन्छ भन्ने कुरो अहिलेको मोनेटरी पोलिसीले सुनिश्चित गरेको छ। र यो 3 वर्षभित्र वाणिज्य बैंकहरूलाई लक्ष्य दिइकन उहाँहरूले आफ्नो कुल कर्जा लगानीको 15% 2080 को असार मसान्तसम्म कृषि क्षेत्रमा पुर्याउनु पर्छ भनियो। र अब यो बीचमा 5-7 वर्षदेखि हामीले जुन अभ्यास गर्यौं यो कृषि क्षेत्र अथवा ऊर्जा क्षेत्र अथवा पर्यटन क्षेत्रमा हामीले कर्जा यति पुर्याउनु पर्ने अथवा निर्देशित प्रकारका जुन कार्यक्रमहरू राख्यौं
तर त्यसमा के बैंकहरूलाई चाहिँ असहजता पनि महसुस भएको अवस्थालाई ध्यानमा राखिकन अहिले एउटा कन्सेप्ट के आयो त भनेर भन्दा हामीले फेरि पुरानो जुन कृषि विकास बैंकले कृषि क्षेत्रमा लिड गरिरहेको थियो अनि कृषि विकास बैंकलाई फेरि त्यसमा एउटा लिड बैंकको रूपमा हामीले इस्टाब्लिस गर्नुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ। कृषि विकास बैंकको यसमा एक्सपर्टिज पनि छ, कृषि विकास बैंकको यसका लागि आवश्यक पर्ने इन्फ्रास्ट्रक्चर पनि छ। त्यो कुरालाई ध्यानमा राखिकन कृषि विकास बैंकले एग्रिकल्चर बन्ड पनि निकाल्न सक्ने, एग्रिकल्चरल बन्ड चाहिँ कृषि विकास बैंकले निकाल्न सक्ने र जुन बैंकहरूले आफै कृषि क्षेत्रमा कर्जा प्रवाह गर्नुहुन्छ ठिक छ, जसले गर्न सक्नुहुन्न उहाँहरूले कृषि विकास बैंकले निकाल्ने। भोलि अरू बैंकलाई पनि यो स्पेस दिन सकिन्छ, तर अहिले प्रारम्भिक चरणमा कृषि विकास बैंकलाई भनेर गरियो र एग्रिकल्चरल बन्डमा पनि लगानी गर्न सक्नुहुन्छ। त्यो रिसोर्सलाई कृषि विकास बैंकले कृषि क्षेत्रमा लगानी गर्न सक्छ भन्ने किसिमले यसरी एउटा कृषि क्षेत्रसित सम्बन्धित कार्यक्रमलाई अथवा कृषि कर्जाको कार्यक्रमलाई थप व्यवस्थित बनाउने र यसलाई रिओरिएन्ट गर्ने काम हो। अब दोस्रो काम चाहिँ त्यसै गरिकन हामीले ऊर्जा आपूर्तिको सुनिश्चितता गर्नुपर्ने, इनर्जी सिक्युरिटी, जसरी हाम्रो फुड सिक्युरिटी एग्रिकल्चरसित जोडिएको छ त्यसै गरिकन इनर्जी सिक्युरिटी पनि हाम्रो लागि महत्त्वपूर्ण छ। हामीले ठुलो परिमाणमा 217 अर्बको हाराहारीमा 75-76मा पेट्रोलियम प्रोडक्ट्स चाहिँ आयात गरेका थियौँ र गत वर्ष हाम्रो गत आर्थिक वर्षमा पनि करिब 2 खर्बको हाराहारीमा यो पुग्ने देखिएको छ। यद्यपि बीचमा आर्थिक गतिविधि कन्ट्र्याक्सन हुँदाहुँदै पनि त्यसैले इनर्जी सिक्युरिटीलाई हामीले प्रायोरिटी दिनुपर्ने, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टसित पनि जोडिएको भएर हामीले 4 वर्षको समय दिएर बैंकहरूलाई यसमा 10% आफ्नो लगानी पुर्याउनुहोस्, कर्जा लगानी 10% पुर्याउनुपर्छ 2081 असार मसान्तसम्म भनेर त्यो व्यवस्था अहिलेको मोनिटरी पोलिसीले गर्यो। फाइनान्शियल सेक्टर पोलिसीमा भएको एउटा चेन्ज त्यो। र तेस्रो यसमा के गर्यो त भनेर भन्दाखेरि साना उद्यमीहरूले अथवा स्मल बोरोर्सहरूको क्रेडिटमा एक्सेस छैन र यो बैंकहरूले विशेष गरिकन ठुला ऋणीहरूलाई मात्रै प्राथमिकता दिने, ठुला ऋणीहरूको मात्रै कुरा सुन्ने छ भनेर भनिसकेपछि हामीले चाहिँ लघु घरेलु यस्तो प्रकारको एमएसएमइजमा काम गर्ने मान्छेहरूका लागि 1 करोडसम्मको कर्जालाई प्राथमिकतामा राखिकन वाणिज्य बैंकहरूले 2081 सम्म आफ्नो कुल कर्जाको 15% कर्जा यसरी लघु घरेलु साना उद्यमीहरूमा प्रवाह गर्नुपर्ने छ र त्यो 1 करोडसम्मको रकमको कर्जा त्यस्तो हुनुपर्छ भन्ने व्यवस्था गरियो। यो अर्को चाहिँ परिवर्तन गरियो। यसरी यो कर्जा कार्यक्रमहरूमा 3टा चाहिँ ठुला कुराहरू आए। त्यसपछि अब अहिलेको आवश्यकता के थियो त भनेर भन्दाखेरि बजारको कन्फिडेन्स चाहिँ हामी जब लकडाउन सुरु भयो, कोभिडको संक्रमण नेपालमा बढ्दै गयो, त्यसपछि बजारको कन्फिडेन्स लुज कहाँ भइरहेको थियो भनेर भन्दा आर्थिक गतिविधि ठप्प रहेको अवस्था छ। तर आर्थिक गतिविधि ठप्प रहँदै पनि हामीले कसरी कर्जा तिर्ने र भोलि हामीले कसरी बिजनेस सुचारू गर्ने भन्ने किसिमको ठुलो चाहिँ कन्फिडेन्स लुज भइरहेको अथवा सबै स्टेक होल्डरहरू विशेष गरी बैंकका ऋणीहरू चाहिँ अन्य मनस्क भइरहेको अवस्था थियो भने त्यो अवस्थालाई हामीले सम्बोधन गर्नुपर्ने महत्त्वपूर्ण थियो अहिले चाहिँ। र त्यो नगरेको भए के हुन्छ त भनेर भन्दाखेरि बैंक र ऋणीको बीचको जुन सम्बन्ध छ त्यो चाहिँ फेरि डिसइन्टिग्रेट भइदिने अथवा त्यो डिस्कन्टिन्यू भइदिने र त्यो कोल्याप्स हुने ठुलो खतरा हुन्थ्यो। र त्यसलाई चाहिँ हामीले जोगाउनका लागि ल तपाईहरु रिस्ट्रक्चरिङमा जान सक्नुहुन्छ, कर्जाको रिस्केड्युलिङ गर्न सक्नुहुन्छ अथवा इन्ट्रेस्ट रेटलाई आवश्यकता अनुसार इन्ट्रेस्टलाई क्यापिटलाइज पनि गर्न सकिन्छ भनेर जुन अप्सन दियो त्यसले अहिले चाहिँ बैंक र ऋणीहरूलाई फेरि सँगसँगै हिँड्ने मार्ग प्रशस्त गरिदिएको छ। अदरवाइज चाहिँ त्यो डिभिएट हुन्थ्यो। यो रिस्ट्रक्चरिङ, रिस्केड्युलिङ र यो क्यापिटलाइज गर्न दिने इन्ट्रेस्ट रेटमा जुन काम भएको छ यसले चाहिँ एउटा महत्त्वपूर्ण काम गरेको छ। र यसमा अब अति प्रभावित, मध्यम प्रभावित, कम प्रभावित भनेर क्षेत्रहरूलाई चाहिँ के वर्गीकरण गर्ने काम भइरहेछ। अहिले पनि हामी कन्सल्टेसनमा छौँ, बैंकहरूसित कन्सल्टेसनमा छौँ र अरू स्टेक होल्डरहरूसँग पनि कन्सल्टेसनमा छौँ र हामीले आफै पनि एउटा अनलाइन सर्वे गर्यौँ। यो बीचमा 3-4 महिनाको दौरानमा जुन अध्ययनहरू भए, 2टा अध्ययनहरू रिसर्च डिपार्टमेन्टले सम्पन्न गरेको छ। त्यसै गरिकन हाम्रो नियमन विभागले पनि बैंकहरूसित कन्सल्टेसन गर्यो र त्यसको आधारबाट चाहिँ क्षेत्रहरूलाई बाँडिकन हामीले करिब 1 वर्षसम्मको अवधि कर्जा तिर्ने, किस्ता तिर्ने अवधि जुन असार मसान्तसम्मको छ त्यसलाई सार दिनुपर्ने हुन्छ भनेर भन्यौँ। र त्यसले चाहिँ सबभन्दा ठुलो अहिले स्टेक होल्डरहरूमा, बैंकका ऋणीहरूमा कन्फिडेन्स चाहिँ रिभाइभ गराएको अवस्था छ र त्यसलाई चाहिँ मोनिटरी पोलिसीको अहिले चाहिँ आम सर्वसाधारणसम्म पनि मोनिटरी पोलिसीको फिल अथवा मोनिटरी पोलिसीको महत्त्व पनि एउटा बोध भएको अवस्था छ। र अब अर्को यो बीचमा अहिले ठुलो परिवर्तन भएको के हो त भनेर भन्दाखेरि लघु वित्तीय संस्थाहरूले आफ्ना ऋणीहरूबाट असुल्ने ब्याज चाहिँ जताभावी भएको छ। यो 20% छ, 22% छ भन्ने सम्मको गुनासो आएको हुन्थ्यो भने हामीले लघु वित्तीय संस्थाहरू भनेको सोशल ब्याङ्किङका लागि हो, प्योर प्रफिट मोटिभका लागि मात्रै होइन।
र फाइनान्शियल इन्टरमिडिएसन तल्लो वर्गसम्म पुगोस् र तल्लो वर्गको क्रेडिट को जुन निड छ त्यसलाई क्याटर गर्न सकियोस् र त्यहाँ सोशल ब्याङ्किङ प्रमोट गर्न सकियोस् भनेर लघु वित्त वित्तीय संस्थाहरूको कन्सेप्ट आएको। त्यसो हो भने उनीहरूलाई चाहिँ अहिलेको अवस्थामा उनीहरूले चाहिँ आफ्ना ग्राहकहरूप्रति संवेदनशीलता देखाउनुपर्छ भनेर 15% भन्दा बढी ब्याज लिन नपाइने भन्ने व्यवस्था गरियो। र त्यसरी स्मल बोरोर्सहरू गाउँ गाउँमा रहेका चाहिँ साधारण ऋणीहरू जसले चाहिँ हरेक महिनामा आफ्नो किस्ता तिर्नुपर्छ र आफ्नो सानो लघु उद्यम गर्न उहाँहरू चाहिँ ऋण लिनुभएको हुन्छ, उहाँहरूलाई प्रोटेक्सन गर्ने काम भएको छ। र यो बाहेक चाहिँ मोनेटरी पोलिसीका केही अहिलेको देखिएको विशेषता र बजारबाट आएको राम्रो रिस्पोन्स केमा देखिएको छ भनेर भन्दाखेरि कन्ज्युमर प्रोटेक्सन र गभर्नेन्सका लागि कर्पोरेट गभर्नेन्सका लागि केही कामहरू भएका छन्। जस्तो चाहिँ कर्पोरेट गभर्नेन्ससित सम्बन्धित प्रोभिजनहरूमा एउटा मोरल सुएसन पनि हुन्छ सेन्ट्रल ब्याङ्कले गर्ने काम। त मोनेटरी पोलिसीमा के भन्यो त भनेर भन्दाखेरि कर्पोरेट गभर्नेन्समा सेन्ट्रल ब्याङ्कले 0 टलरेन्स अपनाउँछ। त्यसैले चाहिँ तपाईहरु यसमा बढी सजग हुनुहोस् भन्ने सन्देश दिएको छ। त्यसै गरिकन एक्जिक्युटिभहरूको अथवा सञ्चालकहरूको त्यहाँहरूको जुन सुविधा छ उहाँहरूको रिम्युनरेसन लगायतका कुराहरूमा यसमा पनि केही मापदण्ड जारी हुन सक्छ, रिभ्यू हुन सक्छ। त्यसैले तपाईहरुले अहिलेको बेलामा यसमा पनि कसियस हुनुपर्छ भन्ने सन्देश दियो। र तेस्रो सबैतिरबाट आएको गुनासो पछिल्लो समय मैले राष्ट्र ब्याङ्कको प्रवक्ताको रूपमा पनि जिम्मेवारी सम्हालेपछि म कहाँ पनि पटक पटक ठोकिने विषय के थियो त भनेर भन्दाखेरि ग्राहकहरूको के हामीसित सर्भिस चार्ज निकै बढी लिन्छन् ब्याङ्कहरूले, कुनै यसमा चाहिँ सीमा छैन, 3%, 4%, कसैको 1% छ, कसैको 3% छ। यो के हो भन्ने थियो भने अहिलेको मोनेटरी पोलिसीले चाहिँ प्रोटेक्सन कसलाई दिने त भनेर भन्दाखेरि फाइनान्शियल कन्ज्युमरहरूलाई दिनुपर्छ भन्ने काम गरिएको छ। त्यहाँ वाणिज्य ब्याङ्कहरूले लिने सेवा शुल्क 0.75% भन्दा बढी हुन नहुने, विकास बैंकले लिने सेवा शुल्क 1% भन्दा बढी हुन नहुने, त्यसै गरिकन वित्त कम्पनीले 1.25 र लघु वित्त वित्तीय संस्थाहरूले सेवा शुल्क चाहिँ 1.5% भन्दा बढी लिन पाउँदैन भन्ने व्यवस्था गरियो। र यसले चाहिँ अर्को सर्वसाधारण फाइनान्शियल कन्ज्युमरहरूलाई अथवा वित्तीय क्षेत्रका ग्राहकहरूलाई चाहिँ संरक्षण दिने र उहाँहरूको यसमा राम्रो रिस्पोन्स पनि आइरहेको छ। अब अहिले एउटा सबैभन्दा ठुलो खड्केको विषय के हो त भनेर भन्दाखेरि हाउ लङ दि लोअर इन्ट्रेस्ट रेट विल गो इन द मार्केट। सो दि इन्ट्रेस्ट रेट लोअर गर्ने बट टु व्हाट एक्सटेन्ट वी शुड कन्टिन्यू दिस भन्ने चाहिँ क्वेसन उठिरहेको थियो बजारमा भने यसलाई चाहिँ पनि एड्रेस गर्नुपर्छ। फिक्स्ड इन्कम वर्गलाई चाहिँ मर्का पर्छ। भोलि चाहिँ इन्ट्रेस्ट रेट धेरै तल जाँदाखेरि विशेष गरी जुन अनअर्गनाइज डिपोजिटर छन्, डिपोजिटरहरू सर्वसाधारण डिपोजिटरहरू जो असङ्गठित हुनुहुन्छ उहाँहरूको लागि पनि प्रोटेक्सन दिनुपर्छ भनेर एउटा त स्प्रेडको व्यवस्थालाई निरन्तरता दियो राष्ट्र ब्याङ्कले। गत वर्ष हेर्ने हो भने कर्जा र निक्षेपको भारित औषध ब्याज दरको बीचको अन्तर 6% जति थियो भने अहिले चाहिँ जेठको तथ्याङ्कमा 4.3% मा आएको छ र राष्ट्र ब्याङ्कले यो 4.4% वित्तीय क्षेत्र विकास रणनीतिमा व्यवस्था भए अनुसार त्यो 4.4% मा राख्ने भनेको छ र त्यसलाई चाहिँ त्यही हाराहारीमा रहन दिनुपर्छ भनेर राष्ट्र ब्याङ्कले त्यो नीतिलाई निरन्तरता दिएको छ। अर्को के छ त भनेर भन्दाखेरि जुन यो शेयर होल्डरहरूको डिभिडेन्ड छ, त्यो शेयर होल्डरहरूको डिभिडेन्ड चाहिँ डिभिडेन्ड पर शेयर अहिलेको अवस्थामा क्याश डिभिडेन्ड पर शेयर यो असार मसान्तको 77 असार मसान्तको वेटेड एभरेज डिपोजिट रेट भन्दा बढी हुनु हुँदैन भनेर चाहिँ अर्को त्यो पनि दिएको छ। त्यसले के गर्छ त भनेर भन्दाखेरि डिपोजिटरको इन्ट्रेस्टलाई पनि प्रोटेक्सन गर्नुपर्छ भन्ने किसिमले यहाँ काम भएको छ। मोनेटरी पोलिसीमा यो दिशानिर्देश गरिएको छ। तर अब यति भन्दा भन्दै पनि अब मोनेटरी पोलिसीमा केही कार्यान्वयनका कुराहरू आइरहेका छन् सबैतिरबाट। त्यसैले हामीले कसरी कार्यान्वयन प्रभावकारी बनाउने भन्ने एउटा प्रोफेसनलको हिसाबबाट मैले त्यो कुरा भन्नुपर्ने हुन्छ। राष्ट्र ब्याङ्कको एउटा कार्यकारी निर्देशकको हैसियत भन्दा पनि प्रोफेसनल्ली स्पिकिङ के हो त भनेर भन्दा एउटा कार्यान्वयन चाहिँ प्रभावकारी बनाउने चुनौती छ। दोस्रो चाहिँ भोलि चाहिँ फाइनान्शियल सेक्टरमा आउन सक्ने कहिलेकाहीँ मोरल ह्याजर्डका प्रब्लमहरू हुन्छन्। त्यो मोरल ह्याजर्डको प्रब्लमलाई कसरी एड्रेस गर्ने भन्ने अर्को किसिमको चुनौती आउन सक्छ। तेस्रो कुरो अहिले संसारभरिका सेन्ट्रल ब्याङ्कका लागि आइरहेको चुनौती अथवा त्यहाँ आइरहेको विषय के हो त भनेर भन्दा मोनेटरी पोलिसी अथवा फाइनान्शियल पोलिसीले क्लाइमेट चेन्जको इस्युलाई पनि समावेश गर्नुपर्छ भन्ने छ। यद्यपि हामीले चाहिँ केही त्यो सम्बन्धी मार्गदर्शन त जारी गरेका छौँ, तर त्यसलाई भोलि कसरी एड्रेस गर्ने भन्ने कुरा कतै न कतै किन भनेर भन्दाखेरि हाम्रा फाइनान्शियल पोलिसीका अल्टिमेट गोल पनि हाम्रो जुन फन्डामेन्टल म्याक्रो इकोनोमिक्समा हामीले पढिरहेकै कुराहरू हो। त्यसैले पोभर्टीका कुरा आउँछन्, इन्कम इनइक्वालिटीको कुरो, अनइम्प्लोइमेन्टको कुरो र यो कुराहरूलाई हामीले कसरी एड्रेस गर्ने भन्ने कुराहरूमा भोलि चुनौती छ। अहिले एउटा एक्सपेक्टेसन ठुलो बढाएको छ बजारमा, एस्पिरेसन ठुलो छ मान्छेहरूको मोनेटरी पोलिसी प्रति। स्टेक होल्डरमा चाहिँ ओभरवेलमिङ चाहिँ एउटा सबै खुसी र उहाँहरूको चाहिँ मेजोरिटीको सपोर्ट देखिन्छ यसमा अहिले अधिकांश सबै सेक्टरले। तर यसलाई चाहिँ हामीले
फाइनान्सियल सेक्टरको स्टेबिलिटीलाई इन्स्योर गर्ने हिसाबबाट पनि अगाडि बढाउनु पर्ने र कतिपय इन्ट्रेस्ट ग्रुपहरूको बीचमा कन्फ्लिक्ट हुन्छ। नेपालको मात्र नभइकन संसारका ब्याङ्किङ सेक्टरमा देखिएको जुन कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरो हुन्छ त्यसलाई भोलि हामीले एड्रेस गर्नुपर्ने ती चुनौतीहरू चाहिँ छन्। मैले यति भनेर मैले मेरो छोटो केही कुराहरू मोनेटरी पोलिसीका बेसिक फिचर्स लगायत र अब आउन सक्ने केही चुनौती पनि छन् भनेर मैले आफ्नो कुरा यहीँ राखेँ। यो अवसर दिनुभयो सरलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद। हस्, धन्यवाद गुणाकर सर, आफ्नो व्यस्त समयमा पनि आएर हामीलाई धेरै कुराहरू पस्किदिनु भएको छ। यसको लागि सरलाई मेरो तर्फबाट, हामी टिमकै तर्फबाट म धन्यवाद दिन चाहन्छु। यसपछि यो सबै कुराहरूलाई लिएर र अहिलेको मोनिटरी पोलिसीलाई लिएर पनि समीक्षा गरिदिनु हुनुको लागि म अर्थशास्त्री प्राडा रामप्रसाद गेवाली सरलाई अनुरोध गर्छु। आदरणीय सर, प्लिज। Thank you, Dr. Dinnath Dangalji. Thank you for the Dr. Gunakar Bhattaji र अन्य उपस्थित यस कार्यक्रममा पार्टिसिपेन्ट हुने विद्वद्वर्गहरू, प्राज्ञिक साथीहरू र नेपालको अहिले मात्र जारी नीतिको बारेमा डाक्टर गुणाकर भट्टजीले हरेक कोणहरूलाई उहाँले विस्तृत रूपमा चिरफार गर्नुभएको छ। यसले के कस्ता व्यवस्थाहरू गरेको छ र अहिलेको यो क्राइसिसलाई एड्रेस गर्नका लागि बेसिकली कोभिड 2019 ले ल्याएको इकोनोमिक इम्प्याक्टलाई कम गर्नका लागि के कस्ता प्रोभिजनहरू गरेको छ, फाइनान्सियल सेक्टरमा के गरेको छ, मोनिटरी सेक्टरमा के गरेको छ, त्यस्तै किसिमबाट आएर ब्याङ्किङ सेक्टरमा के गरेको छ र कसरी रिफाइनान्सको केसहरूलाई एड्रेस गरेका छ भनेर त्यो मोनिटरी पोलिसीको एउटा बडो समरी मेजर उहाँले प्रस्तुत गर्नुभयो। त्यो बडो इम्प्रेसिभ थियो र म उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँको प्रेजेन्टेसन एक्सिलेन्स थियो। त्यसमा मलाई केही पनि भन्नु छैन। जे कुरा भन्नुभएको छ त्यो सबै कुराहरू मोनिटरी पोलिसीमा छ। मोनिटरी पोलिसीमा भएको कुराहरूको उहाँले विस्तृत र बडो प्रभावकारी रूपले व्याख्या गर्नुभएको छ र त्यो व्याख्यामा उहाँ सफल हुनुहुन्छ र म उहाँलाई के भन्दा धन्यवाद दिन चाहन्छु। अब मेरो अलिकति मोनिटरी पोलिसी सम्बन्धमा मेरो अब्जर्भेसन के रह्यो भन्ने सिलसिलामा म सेन्ट्रल ब्याङ्क भन्दा पनि म आफू युनिभर्सिटीमै काम गरेको हुँदाखेरि मैले उहाँका दृष्टिकोणहरूप्रति सहमति राख्दै मैले केही कुराहरू आफ्नो दृष्टिकोण चाहिँ राख्न चाहन्छु र कुनै पनि देशको मौद्रिक नीतिलाई अथवा मोनिटरी पोलिसीलाई कसरी डिजाइन गर्ने भनेर भन्ने कुरा चाहिँ त्यो देशको अर्थतन्त्र कसरी गएको छ, त्यसको म्याक्रो इकोनोमिक फन्डामेन्टलहरू के छन्, त्यसको परिफेरीहरू चाहिँ के छ भने यी सबै कुराहरूलाई ध्यानमा राखेर मोनिटरी पोलिसी डिजाइन गरिन्छ। यस्तो किसिमको मोनिटरी पोलिसी जस्तो इन्डियामा हेऱ्यो भने त 3-3 महिनामा यस्तो किसिमको मोनिटरी पोलिसी रिभाइज भएको हुन्छ, तर नेपालमा वर्षमा एकचोटि गर्ने चलन छ र यसरी यो मोनिटरी पोलिसी चाहिँ तत्कालीन म्याक्रो इकोनोमिक फन्डामेन्टलहरूलाई हेरेर त्यो म्याक्रो इकोनोमिक फन्डामेन्टलको इस्युलाई एड्रेस गर्ने हिसाबबाट मोनिटरी पोलिसीलाई डिजाइन गरिएको हुन्छ। र नेपालको अहिलेको म्याक्रो इकोनोमिक फन्डामेन्टल हेर्ने हो भनेदेखि त्यो कस्तो देखिन्छ भने जस्तो नेपालको इकोनोमिक ग्रोथ लास्ट इयर चाहिँ 7% थियो, तर अहिले आएर आर्थिक वर्ष 76-77 मा 7%बाट इकोनोमिक ग्रोथ घटेर 2.28% मा आयो भनेर केन्द्रीय तथ्याङ्क विभागले यो कुरालाई निर्दिष्ट गरेको छ। त्यस्तै किसिमले हेलो हजुर सर, हजुर सुनिरहेछ ल। अनि म्याक्रो इकोनोमिक म्युट गरिदिनु न, म्युट। म्याक्रो इकोनोमिक फन्डामेन्टल हेर्दाखेरि जीडीपी ग्रोथ रेट 7% बाट 2.28% मा आउनु र नेपालको डोमेस्टिक सेभिङ रेट लास्ट इयर 19% थियो भने यो वर्ष आएर 18.1% मा डोमेस्टिक सेभिङ रेट झर्नु। अनि नेसनल सेभिङ रेट लास्ट इयर 48.9% थियो, अहिले आएर 46% मा झर्नु। अनि ग्रस फिक्स क्यापिटल फर्मेसनको रेसियो लास्ट इयर 33.7% थियो, तर अहिले आएर 28.1% मा झर्नु। त्यस्तै इन्फ्लेसन रेट लास्ट इयर चाहिँ 4.51% थियो,
तर अहिले आएर इन्फ्लेसन रेट 6.28% मा जानुले के कुरा देखाउँछ भनेदेखि नेपालको अर्थतन्त्र एक हिसाबले हेर्दाखेरि यो स्ट्यागफ्लेसनको सिचुएसनमा आएको चाहिँ देखिन्छ। भनाइको मतलब इकोनोमिक ग्रोथको फन्डामेन्टलहरू घटेर जाने तर इन्फ्लेसन लास्ट इयरको भन्दा अलिकति बढेर जाने र अहिले नेपालको म्याक्रो इकोनोमिक फन्डामेन्टलको प्रब्लम भनेकै यही स्ट्यागफ्लेसन र यो चाहिँ रिसेसनकै फेज हो। यो रिसेसनको फेजमा इकोनोमी गएको देखिन्छ। यो रिसेसनको फेजमा इकोनोमी जानुको कारणमा के थियो भनेदेखि एक त कोभिड-19 भयो। त्यो कोभिड-19 का कारणले गर्दाखेरि लकडाउन सुरु भयो। लकडाउन भएका कारणले आर्थिक क्रियाकलापहरूमा सुस्ती आयो। मान्छे रोगी हुन्छ, रोगी भइसकेपछि प्रोडक्टिभिटी कम हुन्छ। त्यो प्रोडक्टिभिटी कम भइसकेपछि इकोनोमिक ग्रोथ पनि कम भएर जान्छ। अनि अर्कोतर्फ लकडाउन हुँदाखेरि पिपुल्सहरू डाइरेक्टली इकोनोमिक एक्टिभिटीमा पार्टिसिपेट हुन सकेन र त्यसले गर्दाखेरि के आयो भन्दाखेरि इकोनोमिक ग्रोथलाई अहिलेलाई रिसेसनको फेजतिर डाइभर्ट गरिदियो। तर इन्फ्लेसन रेट चाहिँ बढेर जाने यस्तो किसिमको सिचुएसन नेपालको आयो र संसारभरि हेर्दा कोभिड-19 लाई इट इज द क्राइसिस अफ द सेन्चुरी भनेर भन्छ। एक शताब्दीकै सबभन्दा ठुलो क्राइसिसका रूपमा चाहिँ यो कोभिड-19 को इम्प्याक्टलाई लिएको छ र जसलाई चाहिँ 1930 पछिको ग्रेट डिप्रेसन पछिको ठुलो सकको रूपमा आइएमएफ र वर्ल्ड ब्याङ्कले पनि डिफाइन गरेका सन्दर्भमा यही ब्याकग्राउन्डमा हेरेर र नेपालको इम्पोर्ट फेरि ऱ्यापिड डिक्रिज भयो। किनभने लकडाउन भयो। लकडाउन भइसकेपछि इकोनोमिक एक्टिभिटीहरूमा सल्गिस भयो। सल्गिस भइसकेपछि इम्पोर्ट हुन छोड्यो। इम्पोर्ट हुन छोड्दाखेरि नेपालको इम्पोर्ट घटेर नेपालको के भयो भन्दाखेरि ट्रेड डेफिसिट चाहिँ कम हुन गयो। एउटा पोजिटिभ आउटकम के भयो भने अर्को नेगेटिभ आउटकममा यसले त्यति मात्रै होइन, रेमिट्यान्स पनि लास्ट इयर चाहिँ 3% रेमिट्यान्सको डिड आउट गरिदियो भनेदेखि अनि नेप्लिज करेन्सी पनि डिप्रिसिएसन भएर 9.5%। र नेप्लिज करेन्सी डिप्रिसिएसन हुनुमा नेपालको मौद्रिक नीतिको भन्दा पनि हामीसँग इन्डियासँगको फिक्स एक्सचेन्ज रेट सिस्टम दिने त्यो इन्डियासितको एक्सचेन्ज रेट सिस्टम फिक्स भएका कारणले गर्दाखेरि त्यहाँबाट आएको इम्प्याक्टका रूपमा डिप्रिसिएसन आएको हो। तर अरू सबै फन्डामेन्टल इस्यु हेर्दाखेरि इकोनोमी रिसेसनको फेजमा गएको, स्लगिसको फेजमा गएको, यो सबै सिचुएसन हेर्दाखेरि यो सिचुएसनमा एक्सपान्सनरी मोनेटरी पोलिसी आवश्यकता थियो र त्यही आवश्यकतालाई एड्रेस गरेर नेपाल राष्ट्र ब्याङ्कले एक्सपान्सनरी मोनेटरी पोलिसी लिएको। यसलाई किन एक्सपान्सनरी मोनेटरी पोलिसी लियो भनेर भनियो भन्ने पनि प्रश्न आउन सक्छ। यो किन एक्सपान्सनरी मोनेटरी पोलिसी हो भनेदेखि किनभने 76 सालकै चैतमा सीआरआर रेसियोलाई चाहिँ 4% बाट 3% मा झारियो करेन्सी रिजर्भ रेसियोलाई। अनि त्यस्तै ब्याङ्क रेटलाई 6% बाट 5% मा झारियो। अनि त्यस्तै किसिमले रिपो रेटलाई 4% बाट 3.5% मा झारियो। भने यी सबै कुराहरूले के कुरा इन्डिकेट गर्छ भनेदेखि सेन्ट्रल ब्याङ्कले जुन चैतमा झारेको पोलिसी थियो, किनभने पहिलो मौद्रिक नीति त आषाढको अन्तिममा अथवा साउनमा गत वर्षको साउनमा आएको थियो र त्यसैलाई कन्टिन्यू दिन पर्नेमै मिड टर्ममै सेन्ट्रल ब्याङ्कले अलिकति इन्टरभेन गरेर चैत्र महिनामै ब्याङ्क रेट पनि घटाउने, सीसीआर रेसियो पनि अथवा करेन्सी रिजर्भ रेसियो पनि घटाउने अनि रिपो रेट पनि घटाउने जुन काम गरेको थियो त्यो कामलाई यो मोनेटरी पोलिसीले कन्टिन्यू दियो भनेपछि इट डिक्रिजेस। र यसको इम्प्याक्ट के पर्न गयो भने अल्टिमेटली ब्याङ्क रेट चाहिँ डिक्रिज भएर गयो। मोनेटरी पोलिसीले टार्गेट गर्न खोजेको चाहिँ ब्याङ्क रेट चाहिँ डिक्रिज भएर जाने चाहिँ यो कारणले गर्दा ब्याङ्क रेट डिक्रिज हुने भएका कारणले मैले यसलाई एक्सपान्सनरी मोनेटरी पोलिसी भनेर भनेको हुँ। यो क्राइसिसलाई एड्रेस गर्नका लागि यो एक्सपान्सनरी मोनेटरी पोलिसी चाहिँ ल्याइएको हो। यो एक्सपान्सनरी मोनेटरी पोलिसीमा के भयो भन्दाखेरि जस्तो कसैले ऋण तिर्न पर्ने थियो भने त्यो ऋणलाई पनि पोस्टपोन गरेर केही कसैलाई 6 महिना कसैलाई 1 वर्षसम्म पछि पनि सामा ब्याज तिर्न सकिने किसिमका प्रावधानहरू भए। त्यो प्रावधानका रूपमा आउँदाखेरि यो आएको मोनेटरी पोलिसी एक्सपान्सनरी पोलिसी हो। संसारभरि जहाँ पनि मोनेटरी पोलिसीहरू डिजाइन हुन्छ त्यसको जेनरली गोल एउटै हुन्छ, त्यो भनेको एक्सटर्नल ब्यालेन्स भन्छ, ब्यालेन्स अफ पेमेन्टमा इक्विलिब्रियम लिएर आउनु अथवा सन्तुलन लिएर आउनु। इन्टरनल ब्यालेन्स भन्छ त्यो प्राइस स्टेबिलिटी ल्याउनु। अनि हायर लेभल अफ द ग्रोथ लिएर आउनु, हाई लेभल अफ द इम्प्लोइमेन्ट लिएर आउनु, जस्टिफिएबल डिस्ट्रिब्युसन अफ द इन्कम लिएर आउनु। यो सबै मोनेटरी पोलिसीका गोलहरू हुन्। यी गोलहरू हुँदा हुँदै पनि यसले
macro stability र achieving the 7% rate of the growth र optimum mobilization of the resources to generate the employment and sustain economic development ल्याउनलाई र employment generation गर्नलाई resources को optimum utilization गर्ने, price र external stability राख्ने अनि development of the bank and financial sector हरु भनेर यसले बेसिकली कार्यदिशा भनेको छ। त्यो कार्यदिशा भनेको मलाई लाग्छ यो अब्जेक्टिभै होला जस्तो लाग्छ। यो चाहिँ अब्जेक्टिभका रूपमा चाहिँ यो चाहिँ वास्तवमा मोनेटरी पोलिसीले लिएको छ। यो लिएका क्रममा यसले केही टार्गेटहरु सेट गरेको छ। एउटा इन्फ्लेसन रेट 7% अनि सर म जुममा छु, म एकछिन पछि फोन गर्छु। जुम मिटिङमा छु, म फोन गर्छु। म जुम मिटिङमा छु, म फोन गर्छु पछि। अनि त्यो कारणले गर्दा इन्फ्लेसन रेट 7% मा, इकोनोमिक ग्रोथ रेट पनि 7% मा, फरेन एक्सचेन्ज रिजर्भ चाहिँ 7 महिनाको इम्पोर्टलाई धान्न सकिने अनि मोनेटरी ग्रोथ चाहिँ 18% मा अनि यसरी लिएर आउने चाहिँ यसले टार्गेटहरु सेट गरेको छ। त्यो टार्गेटहरु यसले सेट गरेकोमा अब यो कति मिट हुन सक्छ र कति मिट हुन सक्दैन यो हाम्रो म्याटर अफ द इभ्यालुएसन अथवा समीक्षाको चाहिँ विषय हुन सक्छ। तर यो के भएको छ भनेदेखि जस्तो अहिले आएर नेपालको सेभिङ डिपोजिट रेट हेर्यो भने अराउन्ड 5% मा नेपालको सेभिङ डिपोजिट छ। तर इन्डियाको सेभिङ डिपोजिट हेर्यो भने 2.7 देखि लिएर 3% सम्म देखिन्छ। अहिले पनि आरबीआई कै वेबसाइटमा हेर्नुभयो भने त्यो देख्न पाउनुहुन्छ। नेपालको अहिले फिक्स्ड डिपोजिट रेट हेर्ने हो भने अराउन्ड 8.75% अराउन्डमा छ। तर इन्डियाको फिक्स्ड डिपोजिट रेट हेर्दा 5.1 देखि 5.5% सम्म देखिन्छ। अनि इन्डियाको बेस रेट भनेको 7.4 देखि 9% सम्म उनीहरुको बेस रेट छ, द्याट इज द लेन्डिङ रेट हो। भने नेपालको चाहिँ यो चाहिँ 10% भन्दा माथि छ। यो सबै हायरार्कीबाट हेर्दा नेपालले एक्सपान्सनरी मोनेटरी पोलिसी लिँदै पनि इन्डियाको तुलनामा भन्दा इन्ट्रेस्ट रेट नेपालको चाहिँ हायर हुन्छ। यो हायर इन्ट्रेस्ट रेटले नेपालमा लिक्विडिटी क्राइसिस चाहिँ ल्याउनलाई बचाउँछ भन्ने मेरो इन्टरप्रिटेसन। अब किनभने अब इन्डियामा इन्ट्रेस्ट रेट लो भयो भने त ओपन बोर्डर छ, यतातिर नेपालीहरुको इन्डियासँग एकदमै क्लोज रिलेसन छ। कतिपय नेपालीहरुको माइत नेपालमा, कतिपय इन्डियामा, कतिपय इन्डियनहरुको माइती देश नेपालमा, माउली इन्डियामा, माउली नेपालीमा। अनि कल्चरली पनि हामी ट्राई छौं, रिलेसनले पनि ट्राई छौं र त्यसकारणले गर्दा इन्डियाको भन्दा मार्जिनल हाम्रो इन्ट्रेस्ट रेट हामीले घटाएका छौं। घटाउँदै पनि अहिलेको इन्डियाको आरबीआईले जति इन्ट्रेस्ट रेट घटाएको छ त्यो भन्दा अलिकति मार्जिनली नेपालको इन्ट्रेस्ट रेट हायर गराएको हुँदाखेरि यसले नेपालमा लिक्विडिटी क्राइसिस हुनलाई चाहिँ रोक्छ र ब्याङ्कमा चाहिँ अलिकति सेभिङ मोबिलाइजेसनमा अथवा ब्याङ्कको लिक्विडिटी जेनेरेसनमा राम्रै काम गर्छ भन्ने मेरो समीक्षा छ। र यसको पोजिटिभ पक्ष यो इन्ट्रेस्ट रेटलाई यसले करिडोरमा राखे पनि अब इन्डियाको भन्दा अलिकति मार्जिनली हाई भएको हुँदाखेरि नेपालमा लिक्विडिटी क्राइसिस हुनबाट यसले बचाउन सक्छ भन्ने मेरो यसको समीक्षा हो। अनि अरु त गुणाखर्तीले भन्नुभयो यसको एउटा रेभोल्युसनरी आइटम भनेको अहिलेको यो कोभिड-19 ले संसारभरि नै यो कोभिड-19 मा के भन्छ सेल्फ रिलायन्स इकोनोमीको चाहिँ सन्दर्भ आयो। अमेरिका जस्तो ठाउँले जस्तो क्यापिटलिस्ट इकोनोमीले पनि कतिपय चाहिँ सेक्युरिटी, हेल्थ सेक्युरिटी सम्बन्धी, फुड सम्बन्धी, मेडिसिन सम्बन्धी जति पनि कमोडिटी प्रोडक्ट हुन्छ उसले एक्सपोर्टमा इम्बार्गो लगायो र त्यो कोभिडको ट्रिटमेन्ट गर्नका लागि कतिपय मेडिसिनहरु अमेरिकामा नपाउँदाखेरि इन्डियाबाट इम्पोर्ट गरेर मोदीलाई फोन गरेर अरबौंको औषधि पनि इम्पोर्ट गर्न थाल्यो भनेपछि क्राइसिसका समयमा केही बेसिक निडहरु तर स्ट्र्याटेजिक कमोडिटी भनेर भन्छु मैले त्यसलाई, त्यो स्ट्र्याटेजिक कमोडिटीहरु देशभित्रै प्रोडक्सन गर्नु पर्दो रहेछ। टोटल लिबरल मार्केटले मात्रै काम गर्दो रहेछ। सेल्फ रिलायन्स इकोनोमी, आत्मनिर्भर इकोनोमीको पनि अर्थ रहँदो रहेछ भन्ने एउटा लहर इन्डियामा पनि अहिले आएर मोदीले व्यापक चर्चा गर्दै जस्तै त्यही हिसाबले होला नेपालमा सेल्फ रिलायन्स इकोनोमीको डेभलपमेन्टकै सिलसिलामा नेपाल कृषि प्रधान देश भएको 28% जीडीपी को एग्रिकल्चरले नै कन्ट्रिब्युसन गर्ने हुँदाखेरि एग्रिकल्चर सेक्टर, तर एग्रिकल्चर कमोडिटी नेपालले फेरि इम्पोर्ट इन्डियाबाट इम्पोर्ट गरेर लिएर आउँछ। जस्तो पञ्चायत कालमा नेपालले एक्सपोर्ट गर्थ्यो, धान चामल निर्यात कम्पनी भनेर धनगढीमा थियो भने अहिले आएर मार्केट लिबरलाइजेसन पछि कतिपय कमोडिटीहरु हामीले इन्डियाबाट इम्पोर्ट पनि गर्न पर्ने र स्ट्र्याटेजिक कमोडिटीहरुको सर्टेज पनि हुन सक्ने हुँदाखेरि एग्रिकल्चरलाई अहिले ठूलो प्रायोरिटी दिएर
एग्रिकल्चरलाई अहिले ठुलो प्रायोरिटी दिएर एग्रिकल्चर सेक्टरमा टोटल जति ब्याङ्कहरूले इन्भेस्टमेन्ट गर्छन् त्यसको 15% चाहिँ लगानी गर्ने भनेर सेल्फ रिलायन्स इकोनोमीलाई यसले टेवा दिएको हो। अर्को सेल्फ रिलायन्स इकोनोमीलाई टेवा दिएकोमा अनि अर्को के भयो भने भन्दाखेरि हाम्रो टुरिज्म सेक्टर छ, सरी हाम्रो एनर्जी सेक्टर छ, अर्को प्रायोरिटी यसले एनर्जीलाई दियो। त्यो एनर्जी सेक्टरमा के हो भने टोटल क्रेडिटको 10% लाउने भनेपछि नेपालले धेरै पेट्रोलियम प्रोडक्टहरू इम्पोर्ट गर्न पर्ने, बाहिरबाट पेट्रोलियम प्रोडक्टहरू लिएर आउनु पर्ने, त्यसबाट ह्युज एमाउन्ट अफ द ट्रेड डेफिसिट भने नेपालको फरेन डिपेन्डेन्सी मोर बढेर जाने कारणले त्यो डिपेन्डेन्सी कम गराउन पनि होला। त्यस हिसाबले गर्दा एनर्जीमा 10% चाहिँ लगानी गर्न पर्ने भनेर ब्याङ्कको लगानीको 10% एनर्जीमा उसले लगानी गरेको छ र 15 योजनामा 5000 मेगावाटसम्म इलेक्ट्रिसिटी पाएकोले त्यो हिसाबले त्यहाँ गरेको छ। र अर्को प्रोभिजन अफ द एनर्जी बोन्ड भनेर भनेको छ, एनर्जी बोन्डको पनि गरेको छ भने स्मल र कटेज इन्डस्ट्रीहरूलाई 15% लगानी गर्ने भनेर अनि गुणाकर सरले भन्नुभयो, त्यो कुरा आएकै छ। र यसको अर्को कन्भेन्सनल भन्दा अलिकति फरक किसिमको के हो भने इट एडेप्टेड द यो कन्भेन्सनल हाम्रो ब्याङ्क रेटहरू छ अथवा इन्स्ट्रुमेन्टहरू छ, सिआरआर रेसियो छ, तपाईँको यो कुराहरू छ। योभन्दा पनि यसले रिफाइनान्सलाई अलिकति प्रायोरिटी। रिफाइनान्स भनेको ब्याङ्कहरूले तिमी इन्भेस्टमेन्ट गर, तिमीहरू लगानी गर, तिमीलाई लगानी गर्न चाहिन्छ भने हामीले तिमीलाई चाहिने पैसा हामीले दिन्छौँ भनेर सेन्ट्रल ब्याङ्कले कमर्सियल ब्याङ्कहरू, डेभलपमेन्ट ब्याङ्क र फाइनान्स कम्पनीहरूलाई हामी तिमीलाई चाहिएको ऋण दिन्छौँ भन्ने त्यो सुविधालाई, यो रिफाइनान्स रेटको सुविधा छ, उसले रिफाइनान्स रेटको सुविधालाई कन्सेसनल लोनको रूपमा उसले रिफाइनान्सलाई ठुलो प्रायोरिटी दियो। त्यो प्रायोरिटी दिएका कारणले गर्दाखेरि यसले गर्दाखेरि के भयो त भनेर भन्दाखेरि तपाईँको टुरिज्म अथवा क्रेडिट एक्सपान्सनलाई यसले ठुलो सहयोग चाहिँ गर्ने हो। र बेसिकली ठुलो घरासाई भएको टुरिज्म सेक्टरलाई हामीले प्रायोरिटी दिने भनेर भनेको छ, तर त्यो टुरिज्म सेक्टरको एक्सप्लिसिट भागमा त्यसको टोटल अपरेसन पनि आएको छैन। तर कोभिड-19लाई एड्रेस गर्नका लागि के गरिएको छ भने पुनर्कर्जालाई 5 टाइम्ससम्म पनि लार्जर गर्न सकिने भनेर भनेको छ। र त्यो पुनर्कर्जा मध्ये पनि 20% इन्डिभिजुअलहरूलाई 70%, कमर्सियल ब्याङ्कलाई र 10% फाइनान्स कम्पनीलाई दिन सकिने भनेर भनेको छ। र एनआरबीले पुनर्कर्जा के भने एक्सपोर्ट सेक्टरमा 1% सम्मको रेटमा पुनर्कर्जा दिन सक्ने, अनि कटेज र स्मल स्केल इन्डस्ट्रीलाई लगानी गर्ने भने 2% सम्ममा कर्जा दिन सक्ने, अनि स्पेसिफाइड एरियाहरू जस्तो सेन्ट्रल ब्याङ्कले नै तोकेका केही एरिया छन् भने त्यसमा 3% सम्ममा पुनर्कर्जा दिने, र ब्याङ्कहरूले चार्ज गर्दाखेरि 5% भन्दा 5% सम्मको इन्ट्रेस्ट रेटमा चाहिँ यो कमर्सियल ब्याङ्क र अरू ब्याङ्कहरूले लोन एक्सपान्सन गर्न सक्ने किसिमको प्रोभिजन गरेको यो बडो ऐतिहासिक रूपमै नेपालको लिबरल मोनेटरी पोलिसी भन्छु म। यस्तो लिबरल पोलिसी मैले जन्मेपछि सायद यो पहिले रूपमा चाहिँ देखा होला। यति लिबरल पोलिसी चाहिँ नेपालले अहिले एडोप्ट गरेको छ। यो हाइली लिबरल पोलिसी हो। र यो हाइली लिबरल पोलिसीमा अब टुरिज्म सेक्टर एकदमै घरायछाई भयो, कटेज इन्डस्ट्रीहरू घरायछाई भयो, अनि होटल रेस्टुरेन्टहरू घरायछाई भयो। अब यसलाई एड्रेस गर्न के गर्न सकिन्छ त भनेर भन्दाखेरि एउटा 50 अरबको एउटा फन्ड उहाँहरूले जेनेरेट गर्नुभएको छ। 50 अरबको फन्डको चाहिँ कोरोना एफेक्टेड एरियाका लागि 50 अरबको जुन फन्ड जेनेरेट गरिएको छ, त्यो फन्ड चाहिँ यो टुरिज्म सेक्टर स्मल स्केल इन्डस्ट्रीहरूमा इम्प्लोइमेन्ट जेनेरेसन गर्नका लागि त्यो फन्डलाई चाहिँ युज गर्न सकिन्छ भन्ने यो कुरा चाहिँ यो आएको चाहिँ यो हाइली लिबरल चाहिँ पोलिसी हो। यस हिसाबबाट यो मोनेटरी पोलिसी एक्सपान्सनरी पोलिसी, रिसेसनलाई एड्रेस गर्ने पोलिसी र क्राइसिसलाई गर्ने पोलिसी हो। तर आइ एम क्वाइट क्रिटिकल। अब यो कस्तो हुन्छ भने घोडालाई तिर्खा तपाईँ पानी खान दिनुहोस्, घोडालाई तिर्खा लाग्छ भने पानी खान्छ, तिर्खा लाग्छ भने पानी खाँदैन। अब सेन्ट्रल ब्याङ्कले त मोर लिबरल पोलिसी ल्याएको छ, तर यो प्राइभेट सेक्टरले त्यो लिबरल पोलिसीलाई कति युटिलाइज गर्न सक्ला, एउटा इस्यु चाहिँ यो आउन सक्छ। अनि अर्को कुरो के भनेदेखि त्यो क्रेडिट त हो, अब त्यो एग्रिकल्चर सेक्टरले त्यो हिसाबले त्यसले एडप्ट गरेर लिन सक्नु पर्यो, टुरिज्म सेक्टरले त्यसलाई त्यही हिसाबले दिन सक्नु पर्यो, अनि त्यस्तै एनर्जी सेक्टरले त्यही हिसाबले दिन सक्नु पर्यो। उहाँले फ्यासिलिटी त दिनुभयो, तर त्यो फ्यासिलिटी आउँछ कि आउँदैन, एउटा सस्पेक्टेबल एउटा कुरा यो छ, अलिकति शङ्कास्पद कुरो चाहिँ। अनि अर्को 50 अरबको जुन कोरोना फन्ड भनेर जेनेरेट भनेर मोनेटरी पोलिसीमा भएको छ, त्यो 50 अरबको त्यो मोनेटरी फन्डको त्यो जेनेरेसन चाहिँ अब त्यसलाई कसरी लिएर जाने त्यसको विस्तृत खाका आउन बाँकी छ। त्यो खाका आइसकेपछि त्यसको समीक्षा गर्न सकिन्छ।
दोस्रो क्रिटिकल एस्पेक्ट मैले देखाए यो हो। तेस्रो क्रिटिकल एस्पेक्ट के हुन सक्छ भने नेपालमा अहिले स्ट्याग्फ्लेसनको सिचुएसन छ, इकोनोमिक ग्रोथ पनि कम भएको, इन्फ्लेसन पनि कम भएको, तर तपाईँ यस्तो लिबरल पोलिसीबाट यो क्रेडिट एक्सपान्सन हुँदा यो एक्सपान्सनको क्रेडिट चाहिँ प्रोडक्टिभ सेक्टरमा आयो भने त यसले इन्फ्लेसनलाई कन्ट्रोल गर्न सहयोग गर्ला, तर प्रोडक्टिभ सेक्टरमा नभएर त्यो तपाईँको कन्ज्युमर सेक्टर र अनप्रोडक्टिभ सेक्टरमा यो कर्जा डाइभर्टेड भयो भने यसले एग्रिगेट डिमान्ड बुस्ट गर्ने र कोरोना क्राइसिसका कारणले मान्छे काममा त्यति नफर्कदाखेरि प्रोडक्टिभिटी पनि कम भएर जाने र जिडिपी ग्रोथ मलाई 7% आउँछ कमिङ इयरमा जस्तो लाग्दैन। गुणाखर्जीले भन्नुभयो, उहाँ नेपाल सरकारकै प्रवक्ता भएको हुँदा नेपालकै बजेटमा 7% भएको हुँदा उहाँले त्योबाट विचलित हुन मिल्दैन। आउने वर्ष 3-4% ग्रोथ रेट होला भनेदेखि यस्तो हिसाबबाट जाँदाखेरि के भने यो एक्सपान्सनरी पोलिसीले गर्दाखेरि अनप्रोडक्टिभमा तपाईँको इम्पोर्टतिर यसले धेरै लिएर जाने अनि अनप्रोडक्टिभ सेक्टरमा कन्जम्सन सेक्टरमा धेरै लिएर जाने, तर प्रोडक्सन नहुने भयो भनेदेखि यसले फेरि इन्फ्लेसन बढाएर लिएर जान सक्ने सम्भावना र खतरा पनि त्यत्तिकै यसले निम्त्याउने हुँदाखेरि यसलाई कसरी प्रोडक्टिभ सेक्टरमा डाइभर्ट गर्न सकिन्छ र कसरी यसलाई प्रोडक्टिभ सेक्टरको च्यानलमा लिएर आउन सकिन्छ भन्नेतिर नयाँ पोलिसीहरू र नयाँ त्यो मेजरहरू इन्ट्रोड्युस गर्यो भनेदेखि मोनिटरी पोलिसी मोर इफेक्टिभ भएर जान्छ जस्तो मलाई चाहिँ पोलिसी हो। र यसले रिसेसन रोक्नलाई निकै बठ्याइ काम गरेको छ, किनभने कोरोना इफेक्टको 3वटा क्लासेस गरेको छ। मोर इफेक्टिभ एरिया, मोडरेट इफेक्टिभ एरिया, सेभर इफेक्टिभ एरिया भनेको छ। मोर इफेक्टिभ एरियामा ब्याङ्कबाट लिएको कर्जा छ भने सामा ब्याजलाई पहिला आषाढ मसान्तसम्म तिर्ने भनेको थियो, तर त्यसलाई पुससम्म पनि तिर्दिए हुने र अलिकति मोडरेटवाला छ भने त्यो चैतसम्म तिर्दिए हुने अनि सेभरवाला छ भने आउने वर्षको अथवा यो वर्षको आषाढ मसान्त यो आर्थिक वर्षको आषाढ मसान्तसम्ममा तिर्न सके हुने भनेपछि यसरी क्रेडिटहरूलाई अथवा कन्ज्युमरहरू दिएको छ तिनीहरूलाई यसले ठुलो राहत दिएका कारणले यो बडो लिबरल चाहिँ पोलिसी चाहिँ हो। तर यो लिबरल पोलिसीले अर्को म्याक्रो इकोनोमिक फन्डामेन्टल पनि तपाईँलाई जन्माउन सक्छ। इन्फ्लेसन त्यत्तिकै बढाउने। लास्ट इयर ब्यालेन्स अफ पेमेन्ट नेपालमा क्राइसिस थियो, 90 अरब चान्चुनको ब्यालेन्स अफ पेमेन्ट डेफिसिट थियो लास्ट इयर। यो वर्ष पनि ठुलै डेफिसिट हुन्छ भनेको थिएँ, तर मलाई कोरोना आउँछ भन्ने थाहा थियो। अहिले कोरोना आयो, कोरोना आएका कारणले गर्दाखेरि इम्पोर्ट 16% इम्पोर्ट चाहिँ तपाईँको घट्दिएका कारणले गर्दाखेरि त्यो लगभग 92 अरबको ब्यालेन्स अफ पेमेन्टको चाहिँ डेफिसिट अहिले आएर के भयो त भन्दाखेरि ब्यालेन्स अफ पेमेन्ट चाहिँ सरप्लसमा कन्भर्ट भयो। एक्सपान्सनरी फिस्कल पोलिसी म्याक्रो इकोनोमिक फन्डामेन्टलले जस्टिफाइबल छ, जस्तो मन्डल फ्लेमिङ मोडलकै हिसाबले पनि म्याक्रो इकोनोमिक फन्डामेन्टलमा हेर्यो भनेदेखि मनी सप्लाई इन्क्रिमेन्ट गर्ने बित्तिकै त्यसले के भन्छ क्वाजी इक्विलिब्रियममा जाँदा ब्यालेन्स अफ पेमेन्टलाई अलिकति डेफिसिटतिर जान्छ, तर पछिबाट ब्यालेन्स अफ पेमेन्ट अल्टिमेटली कम ब्याक टु इक्विलिब्रियम भन्छ। तर नेपालको अहिले अलरेडी ब्यालेन्स अफ पेमेन्ट चाहिँ सरप्लसमा भएका कारणले उहाँले गरेको एक्सपान्सनरी फिस्कल पोलिसी म्याक्रो फन्डामेन्टलका हिसाबले जस्टिफिएबल छ। अन्तिममा मैले दुईटा मात्रै कुरा गर्न चाहेँ। एउटा कुरा के गर्न चाहेँ भन्दाखेरि जुन एक्सपान्सनरी पोलिसी छ त्यसलाई प्रोडक्टिभ च्यानलमा मात्रै लागू गर्नु पर्यो, जसले इन्फ्लेसनलाई कन्ट्रोल गर्न सक्छ र म्याक्रो फन्डामेन्टललाई धान्न सक्छ। अनप्रोडक्टिभ एरियातिर गयो भने यसले प्रब्लम लिएर आउन सक्छ। फेरि पनि किन भन्दाखेरि सबै इम्पोर्ट गरिदियो भने इन्डोजेनियस इकोनोमीमा इम्प्याक्ट भएर बाहिरको इन्डियन र अरू इकोनोमीमा इम्प्याक्ट पर्ने, ग्रोथमा नेगेटिभ इम्प्याक्ट र इन्फ्लेसनलाई हान्ने हुनसक्छ भने पहिलो कुरा यो हो। र दोस्रो अलिकति नेपालको मोनिटरी पोलिसीमै म गुणाकरजीलाई पनि भन्न खोजेको हो, उहाँ त्यो पोलिसीमा हुनुहुन्छ र एउटा जस्तो इन्डियामा के रहेछ भनेर भन्दाखेरि मोनिटरी पोलिसी कमिटी हुँदो रहेछ। त्यो 4-5जनासम्म जम्मा भयो भने उनीहरूले निर्णय गर्न सक्ने। तर कुनै पनि म्याक्रो इकोनोमिक फन्डामेन्टल तपाईँ चेन्ज गर्नुहुन्छ भने जस्तो ब्याङ्क रेट लास्ट इयर 6% थियो, अहिले आएर 5%मा जानुभयो भने वाइ यु डिक्रिज द द्याट ब्याङ्क रेट भने त्यो मोनिटरी पोलिसीको हरेक मेम्बरले त्यो ब्याङ्क रेट किन डिक्रिज गर्न पर्यो हो त्यसले एक्सप्लानेसन दिएर वेबसाइटमा राखिदिन पर्छ। यस्तो किसिमको प्रोभिजन उनीहरूको हुँदो रहेछ। त्यस कारणले हामीले जति पनि पोलिसीहरू चेन्ज गर्छौँ त्यो पोलिसी चेन्जका लागि त्यस्तै एउटा मोनिटरी पोलिसी कमिटी फर्मेसन गरेर म्याक्रो इकोनोमिक फन्डामेन्टलको जस्टिफाई गर्ने हो भनेदेखि पोलिसीको घेराभित्र दक्ष मान्छेहरू पनि जाने, त्यसले म्याक्रो इकोनोमिक फन्डामेन्टललाई पनि ठुलो सहयोग गर्ने र यसले ट्रान्सपरेन्सी पनि आउने हुन्छ जस्तो लाग्छ। मैले एउटा लास्टमा यति मात्रै सजेसन गरेँ।
त्यो चाहिँ चलनहरू सानो पनि चलन गर्यो भनेदेखि त्यो मोनिटरी पोलिसीको हरेक मेम्बरहरूले त्यसमा भोटिङ गर्नुपर्ने र भोटिङ गरिसकेपछि जे निर्णय आउँछ त्यसको एक्सप्लानेसन तपाईँले वेबसाइटमा राखिदिनु पर्ने। त्यो भयो भनेदेखि यसले मोर रेस्पोन्सिबल मोनिटरी पोलिसी र मोर ट्रान्सपरेन्ट मोनिटरी पोलिसी हुन्छ जस्तो लाग्छ। यति भन्दै मैले नेपालको मोनिटरी पोलिसीको बारेमा आफ्नो छोटो भनाइ यहीँ टुङ्ग्याएँ। र एउटा राम्रो पक्ष के भएको छ भने लास्ट इयरभन्दा अहिले ब्याजको स्प्रेड दरलाई चाहिँ कम गर्नु भएको छ। त्यो स्प्रेड दर कम भनेको निकै पोजिटिभ आउटकम हो। यो सेन्ट्रल ब्याङ्कलाई धन्यवाद दिनुपर्छ। लास्ट इयर 6% थियो भने अहिले आएर 4.3%मा आएको छ भने यो चाहिँ एउटा पोजिटिभ आउटकम हो। यति भन्दै मलाई अपर्च्युनिटी दिनुभएको र यो बसमा मेरा कुरा राखिदिन दिनुभएकोमा हाम्रो डाक्टर हाम्रो दीनानाथ दङ्गालजी अर्थशास्त्री हुनुहुन्छ, दीनानाथ दङ्गालजी र यो चाहिँ कार्यक्रमका सहभागी साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो कुरा धैर्य भएर सुनिदिनु भएकोमा यो प्राज्ञिक जवाफलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहँदै आफ्नो 2 शब्द यहीँ टुङ्ग्याउँछु। हजुरहरूलाई धेरै धन्यवाद र धन्यवाद। धन्यवाद सर।